स्टार्ट गरौँ कम्पोजिट फंक्सन। अब कम्पोजिट फंक्सन को मतलब के हुन्छ सपोज हामीले यो fx एन्ड gx दुईटा फंक्सन हुन्छ, यो दुईटै फंक्सनलाई कम्बाइन गर्नुलाई हामी के भन्छौँ कम्पोजिट फंक्सन। यसरी गर्दाखेरि कहिलेकाहीँ हामीले यो f f भइहाल्छ भन्नाले f को भित्रमा fx फंक्सन आउँछ। यदि हामीले g अफ f भनिदिन्छ त्यसको मतलब हुन्छ g को कोसँग कम्पोजिट गर्नु छ f सँग fx भइहाल्छ। मिनिङ के हुन्छ g अफ f यानी कि f फंक्सन को पनि कहाँ राख्नु छ हामीले g फंक्सन राख्नु छ। यस्तो किसिमको हामी अगाडि आउँछौँ। हेर्नु how to find composite function। हामीले composite function चाहिँ कसरी पत्ता लगाउने। फर एक्जाम्पल fx एउटा फंक्सन दिएको छ हामीलाई 3x + 4 एन्ड gx अर्को फंक्सन दिएको छ हामीलाई 2x - 3। यो दुईवटा फंक्सनले हामीलाई भनिन्छ यो क्वेशन छ ए देन फाइन्ड भनिन्छ f of gx और g of fx और ऐसे में क्वेश्चन बना सकते हैं f of g 2 को वैल्यू कर बना सकते हैं और g of f -4 को वैल्यू कर सकते हैं। ऐसे खाली क्वेश्चन को बना सकते हैं। ओके, तो शुरुआत पूरा फर्स्ट में एक नंबर क्वेश्चन में हमने क्या निकाला है f o gx को। यसमा ध्यान दिने कुरा के छ हामीलाई यो सुरुमा कुन फंक्सन छ f फंक्सन आ यसको भित्रमा कुन फंक्सन राख्नु छ g फंक्सन। तो सोलुसन गर्दाखेरि बाहिर वाला जसको भित्रमा राख्नु छ त्यो वाला फंक्सन बनाउँछ यानी कि fx = के दिएको छ हामीलाई 3x + 4। अब यो fx को भित्रमा कुन फंक्सन राख्नु छ gx फंक्सन। त्यसरी गरेर gx फंक्सनलाई सब्स्टिट्युट गर्नुछ। यहाँ रिप्लेस गरेको छ x लाई f को फंक्सनमा जुन x छ तो gx ले त जहाँ जहाँ यसको भ्यालु छ x त्यसको ठाउँमा के राख्नु छ gx। 3 टाइम्स को बिहा छ gx + 4। अब यसमा भ्यालु राख्नु 3 टाइम्स gx को भ्यालु कति दिएको छ भने एउटा फंक्सन छ हामीलाई 2x - 3 प्लस मा 4। यसरी गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि 6x - 9 + 4 = आउँछ हाम्रो 6x - 5। यही दिया है इसको f of g को कंपोजिट फंक्शन। अब यो f of g निकालिसकेपछि f of g 2 को मान निकाल्नु छ भने बस एक स्टेप बनाउनु छ। देयरफोर अब f g कसको मान निकाल्नु छ 2 को, किनभने x को मान पाइसकेको छ मात्र के गर्नु छ यहाँ त्यो फंक्सनमा 2 को भ्यालु निकाल्नु छ। त जस्ट यहाँ आएको आन्सरमा x ठाउँमा कति राख्नु होला 2 - 5 के भी आउँछ 6 * 2 = 12 - 5 and this is 7 आन्सर। ओके, यसै गरेर कम्पोजिट र त्यो भित्र भएको कुनै मानलाई हामी निकाल्न सक्छौं। ओके, त्यसै अर्को फंक्सन छ हामीलाई gof र gof को भित्रमा के छ -4 को भ्यालु। स्टार्ट के गर्नु होला यसबाट g बाट स्टार्ट गर्नु होला। g को भित्रमा f फंक्सन आ जति भ्यालु आउँछ यसको किसिमको त्यसमा कतिको मान राख्नु होला -4। क्लियर, टोटल जान्छ। if fx = 2x - 4 and gx = 3x + 5 then find f of f -3 को वैल्यू। और फर्स्ट वैल्यू सेकंड दिया है g of f 2 को मान सुरु करो हामी फर्स्ट क्वेशन बाट। एक मान के निकाल्न भनेको छ हामीलाई f of f को भित्रमा -3 को मान निकाल्नु छ।
यहाँ पे आज सुरुवात गर्दाखेरि सोलुसन f लाई f भित्र राख्नु छ त f फंक्सन दिएको छ 2x - 4 f को भित्रमा f x फंक्सन राख्नु छ त 2 टाइम्स यहाँ भइहाल्छ fx फंक्सन -4 अगेन 2 अब fx फंक्सन छ 2x - 4 माइनस में 4 यो भइहाल्छ 4x - 8 माइनस में 4 4x - 2 अब यति तरिकाले यो कम्बाइन यसको भित्रमा के को मान निकाल्नु छ -3 को नाउ f को भित्रमा f -3 को भ्यालु कति हुन्छ त यसको भ्यालु आएको छ 4x बनाले यहाँ -3 यो -2 4 3 is -12 we get -24 आन्सर यसरी गर्न सकिन्छ। त्यस्तै यसको सेकेन्ड टाइपको क्वेशन दिएको छ सेकेन्ड मा हामीलाई दिएको छ g of f2 को मान दिन्छ यहाँ g फंक्सन को भित्रमा f फंक्सन राखेर जति कम्बाइन आउँछ त्यसमा फेरि 2 को मान पत्ता लगाउनु छ। त्यसरी बुझ्नु g बाट सुरुवात गर्नु छ हामीलाई सोलुसन गर्दाखेरि त g फंक्सन कति छ हामीलाई 3x + 5 अब g को भित्रमा fx फंक्सन आउनु छ त 3 टाइम्स अब हामी एकचोटी बुझिसकेपछि यो fx नलेको पनि डाइरेक्ट fx को भ्यालु लेख्दा पनि हुन्छ त डाइरेक्ट यो राशि यहाँ x को ठाउँमा अब fx को मान आउँछ कति आउँछ यो 2x - 4 प्लस 5 भइहाल्छ 6x - 12 प्लस 5 भइहाल्छ 6x - 8 नाउ g of f2 को मान निकाल्नु छ भने यहाँ 6 टाइम्स 2 - 7 भइहाल्छ 12 - 7 is equal to 5 is the ओके त यसरी गरेर हामी दुईटा फंक्सन वा दुईभन्दा बढी फंक्सन दिएको पनि हामी के गर्न सक्छौं कम्बाइन गर्न सक्छौं कम्पोजिट गर्न सक्छौं। ओके अब बरौं अर्को टपिकमा यसैलाई गाह्रो बनाउनको लागि समटाइम्स हामीले के सोधिन्छ if f x + 2 बराबर 3x + 4 and gx plus 3 is equal to x minus 6 or x plus 6 by 1 is a find f of gx कति होला त पहिला त हामीले क्वेशन मा यो गर्नुपर्छ यहाँ fx फंक्शन छ यहाँ के छ fx plus 2 मा फंक्शन छ यहाँ के छ x plus 3 छ gx चाहिँ छैन तर हामीलाई कम्बाइन गर्नु छ fx र gx लाई कम्बाइन गर्नु छ त पहिला त fx र gx फाइन्ड गर्नु पर्ने त्यसको लागि यो fx plus 2 equal to मा जुन दिएको छ 3x plus 4 यसबाट पहिला हामी fx फाइन्ड गर्छौं कसरी यसको दुईटा तरिका छ पहिला दिएको जति छ यहाँ दिएको यहाँ x मा राख्नु प्लस माइनस गरेर अगाडि बढ्छ अर्को तरिका छ यहाँ जुन हामीले दिएको हुन्छ भ्यालु यसको ठाउँमा नयाँ भ्यालु राख्ने सब्स्टिट्युसन गर्न सक्छौं जस्तै यहाँ 4x plus 2 is equal to मा k x is equal to कति दिएको छ हाम्रो k minus 2 therefore यहाँ f यो बोलेको ठाउँमा के लेखेको छ हामीले k is equal to 3 x को ठाउँमा के रिप्लेस गरेपछि यहाँ k minus 2 plus 4 k minus 2 plus 2 मल्टिप्लाई गरौँ त 3k minus 6 plus 4 भइहाल्छ यहाँ आउँछ 3k minus 1 ओके त फंक्सन यो सबै k मा आएको छ तर हामीले चाहिँ यो fx चाहिन्छ त एउटा सिन्टेक्स लेख्नु पर्छ रिप्लेसिङ k by x यानी कि यो फंक्सन अब k को ठाउँमा कति राख्नु गएको छ म x यहाँ दिया छ f x is equal to
सिमिलरली gx को पनि सेमै गर्नुपर्छ किनभने gx पनि दिएको छैन ओके अगेन दिएको छ हामीलाई सिमिलरली लेख्नु सिमिलरली यस्तै किसिमले अब यो gx कति दिएको छ x + 3 = -x + 6 यहाँ डाइरेक्टली गरेर पनि हुन्छ यो जी अर्को तरिकाले के भन्न सकिन्छ x + 3 छ यहाँ x + 3 अनि यहाँ 3 लेख्न सकिन्छ अब यतिको ठाउँमा x यहाँ पनि x यहाँ गएको छ हाम्रो gx = x + 3 यसरी हामी गर्न सक्छौं यो पनि तरिका छ अदरवाइज यसलाई पनि यो x + 3 लाई कुनै नयाँ भेरिएबल मानेर चेन्ज गर्नु वापस त्यसलाई रिप्लेस बाइ x गर्नु दुईटै तरिका भएको छ ओके अब मेन कुरा भन्नुस् f र g लाई कम्बाइन गर्नु छ त f बाट सुरुवात हुन्छ हाम्रो fx कति छ हामीसँग 3x - 2 f को भित्रमा gx आउनु छ 3 टाइम्स के बिहा छ हाम्रो gx नलेखे पनि हुन्छ डाइरेक्ट भ्यालु लिँदा हुन्छ त्यो पनि 3 यो x + 3 - 2 यहाँ छ हाम्रो 3x + 9 - 2 3x + 7 ओके यही थियो एउटा डिफरेन्ट टाइपको यो अवस्थामा के गर्नुपर्छ पहिला fx र gx निकाल्नुलाई यस्तो अवस्था आएको छ भने त्यसपछि गिभन क्वेशनलाई सल्भ गर्नु ओके Now next topic हामीलाई इन्भर्स फंक्शन को बारे जसलाई भनिन्छ विपरीत फलन जसलाई भनिन्छ नेपालीमा त इन्भर्स फंक्शन सल्भ गर्नको लागि वा फाइन्ड गर्नको लागि 3-4 वटा हामीले 3 वटा स्टेप्स त्यसलाई फलो अप गर्नुपर्छ जस्तै हामीलाई भनिन्छ if f(x) = 3x + 4 then find f inverse x पावर of -1 लागेछ त्यसलाई इन्भर्स गरिन्छ फेरि पावर 1 2 3 त्यसको नपर्नुला त्यो इन्भर्स को नोटेसन दिएको छ f inverse x दिएको छ त्यसको लागि दिएको फंक्शन पहिला लेखिहाल्नु होला तो 3x + 4 यहाँबाट दिएको फंक्शनलाई y मान्नु लेट y = 3x + 4 दिएको फंक्शनलाई y मानेर लेख्नु होला त्यसपछि interchanging x and y by interchanging x and y तो मतलब हुन्छ x लाई y बनाउनु छ y लाई x बनाउनु छ पूरे सेन्टेन्स लेख्नु होला यदि टाइम छ भने अथवा जति गर्दा पनि हुन्छ बाइ इन्टरचेन्जिङ x एन्ड y त्यसको मतलब के छ जहाँ x छ त्यसको ठाउँमा y y को ठाउँमा के लेख्नु छ x आउँछ त यहाँ y छ यहाँ गएको छ x यतातिर के छ हाम्रो 3x अनि यहाँ गएको छ y प्लस 4 यसरी इन्टरचेन्ज गरिसकेपछि फर्स्ट स्टेप त हाम्रो y मान्नु सेकेन्ड स्टेप के छ इन्टरचेन्ज थर्ड स्टेप के हुन्छ टार्गेट हाम्रो यो जुन y आएको छ रिप्लेस भएर इन्टरचेन्ज भएर त्यसको हामीले सिंगल भ्यालु निकाल्छ किनकि y बराबरमा अब कन्भर्ट गर्नु छ इम्पोर्टेन्ट इक्वेसन ठीक छ यो 4 लाई यहाँ ट्रान्सफर गर्दा x - 4 भइहाल्छ यहाँ कति भइहाल्छ हाम्रो 3y y ले यहाँ डिवाइड भइहाल्छ तो y = भइहाल्छ हाम्रो x - 4/3 अब यो जुन नयाँ y को भ्यालु आएको छ जुन रिप्लेस गरेर y को भ्यालु इन्टरचेन्ज गरेर जो y को भ्यालु आएको छ त्यो नयाँ y को भ्यालु के हुन्छ इन्भर्स हुन्छ therefore f inverse x = x - 4/3 is the यसले गरेर हामी कुनै पनि फंक्शनको इन्भर्स निकाल्न सक्छौं पहिलो स्टेप दिएको फंक्शनलाई y मान्नु छ त्यसको बाद दोस्रो स्टेपमा x र y इन्टरचेन्ज गर्नु छ थर्ड स्टेपमा हामीलाई दिएको फंक्शनलाई y
इन्टरचेन्ज गरेपछि y फंक्सन सबै भरमा लेख्नु ओके त्यस्तै इन्भर्स फंक्सनले अर्को टाइपको क्वेशन यदि हामीले दिन्छ fx is equal to 3x minus 4 and gx is equal to 4x plus 2 then find एउटा क्वेशन दिया छ यसमा f of g inverse x ओके वा सेकेंड के दिया छ हमरा कि f inverse 3 को वैल्यू का थर्ड और दिया था j इनवर्स 4 को मान करते हैं फिफ्थ दिया था हमें g ऑफ f x को होल इनवर्स कर दिया तो डिफरेंट टाइप ऑफ क्वेश्चंस वाला बन सकते हैं तो पहला वर्ग में इनवर्स सीखे थे इसमें इनवर्स में 3 को मान निकालना यहां पर 4 को मान निकालना तो पहले सीखो यहाँ मैं g फंक्शन वाला है सारा आइडिया है ओके थर्ड नंबर क्वेश्चन क्या फाइंड करना है तो g इनवर्स 4 को वैल्यू कर दिया यहाँ है क्वेश्चन ओके ध्यान दे देना कुल फंक्शन के इनवर्स निकालो छ g को और त्यसमा कति मान निकालो छ 4 तो सुरुवात गर्दाखेरि सोलुसन g फंक्शन कति दिएको छ हामीलाई यो 4x प्लस मा 2 दिएको छ अब यसलाई हामी y मान्नु पर्छ लेट y is equal to 4x plus 2 दिइहाल्छ y मानेपछि सेकेन्ड स्टेप के छ इन्टरचेन्जिङ x and y x र y ले के गर्नुपर्छ चेन्ज गर्नुपर्छ हामीले चेन्ज गरेर के आउँछ यहाँ x is equal to 4y plus 2 अब यो 2 लाई यहाँ ट्रान्सफर गर्नु और x minus 2 is equal to 4y और यहाँ ट्रांसफर हुन्छ और यो x minus 2y में के हुन्छ 4 is equal to y हामी भर्खरै पढ्थ्यौ नयाँ जुन y को भ्यालु आउँछ त्यही इन्भर्स हुन्छ देयरफोर यहाँ g इन्भर्स x को मान कति आयो x minus 2/4 अब यसमा कति को मान निकाल्नु छ त पहिला त इन्भर्स निकाल्नु इन्भर्स निकालेपछि त्यसमा 4 को मान निकाल्नु छ नाउ g इनवर्स 4 को वैल्यू त g इनवर्स यहाँ x minus 2/4 दिएको छ भने x को ठाउँमा 4 दिएको छ minus 2/4 रिजल्ट कति आउँछ हामीलाई 2/4 यानी कति आउँछ यो 1/2 इज द आन्सर सिमिलरली तपाईहरु यसलाई गर्नु आफ्नो आफ्नो कपीमा यसलाई ट्राई गर्नु यस्तै गरेर एन्ड नेक्स्ट मा जान्छौं हामी अब यो यहाँ आयो फर्स्ट क्वेशन र यो लास्ट क्वेशन यो दुईटाबाट हामी सिक्छौं ओके सो यहाँ फर्स्ट क्वेश्चन में के फाइंड गर्नु छ f of g इनवर्स x यानी कि पहिला त g इनवर्स निकाल्नु पर्छ हामीले त्यसपछि f को साथमा कंपोज गर्नु छ भर्खरै बन्दाकारी हुनु पर्यो कंपोज गर्ने तरिका त f त हामीले दिएको छ f फंक्शन दिएको छ g इनवर्स भर्खरै हामीले यहाँ निकाल्ने तरिका त थाहा छ मलाई ओके जस्ट के गर्नु छ सुरुवात यहीँबाट गर्नुला त्यसै कारण के जसको सुरुमा रहन्छ फंक्शन त्यही फंक्शनबाट स्टार्ट गर्नु सोलुसन f
3x माइनस 4 fx कति दिएको छ हामीलाई 3x माइनस 4 अब f को भित्रमा कम्बाइन गर्नु छ g इन्भर्स फंक्सन g इन्भर्स फंक्सन यहाँ राख्नु यहाँ 3x छ x को ठाउँमा के गर्नु होला यो g इन्भर्स को भ्यालु त g इन्भर्स को भ्यालु कति छ यो x minus 2 by मा 4 आयो minus 4 as it is आफ्नो ठाउँमा छ क्लियर अब आगे 3 मा माथि मल्टिप्लाई हुन्छ 3x minus 6 by मा 4 minus 4 4 ले यहाँ एलसीएम भइहाल्छ रिजल्ट कति आउँछ उसका 3x minus 6 minus 16 होल by मा 4 र यसरी गर्दाखेरि यसको रिजल्ट चाहिँ कति आउँछ 3x minus 22 over 4 is the final answer यानी कि f र g को इन्भर्स लाई कंपोज गर्दाखेरि रिजल्ट कति आउँछ 3x minus 22 over 4 क्लियर सिमिलरली अब लास्ट वाला क्वेशन है लास्ट को जुन क्वेशन छ हामीलाई यो 4 नम्बरमा g of f(x) को होल इन्भर्स बनाउनु त यहाँ पहिला होल इन्भर्स दिएको छ त जसको पहिला बीचमा दिएको छ ब्रैकेट को भित्रमा कम्पोजिसन ले पहिला कम्पोजिट गर्नु छ त्यसपछि त्यसको रिजल्टलाई इन्भर्स गर्नु छ त यहाँ पहिला हामीले के भन्छ g र f लाई कम्बाइन गर्नु छ त्यसपछि त्यसलाई इन्भर्स गर्नु छ यही क्वेशनले भनिरहेको छ ओके त्यही सोलुसन गर्दाखेरि g र f लाई कम्बाइन त g बाट सुरुवात गरौँ g फंक्शन छ कति हामीसँग 4x प्लस मा 2 g को भित्रमा हामीले f कम्बाइन गर्छ त f(x) फंक्शन त 4 टाइम्स f फंक्शन को छ 3x minus 4 आएको छ प्लस 2 and combine 4 3s are 12x minus 16 plus 2 equal to 12x minus 14 दिएको छ ओके यो बीचको काम भइहाल्यो अब हामीलाई इन्भर्स निकाल्नु छ यो देयरफोर लास्ट में लेखे हाल्यो g of f(x) को भ्यालु यति आएको छ 9 यसलाई के गर्नु भयो इन्भर्स निकाल्नको लागि जुन फंक्शन को हामी इन्भर्स निकाल्न चाहन्छौ त्यसलाई हामी के मान्दिने y मान्दिने यहाँ हामीले यसको इन्भर्स निकाल्छु त यसै फंक्शनलाई y मान्नु पर्छ अगाडि दिएको छ 12x minus 14 by interchanging x and y we will x is equal to क्या छ 12y minus 14 14 यहाँ आउँदाखेरि x plus 14 अब 12 यहाँ आउँदाखेरि by 12y जुन नयाँ y को भ्यालु आछ त्यही हाम्रो इन्भर्स हुन्छ त फाइनली हामी के भन्न सक्छौं g of f(x) होल इन्भर्स बराबर में x plus 14 by 12 is the answer यसले गर्न सक्छौं यस्तै खाले क्वेशन्स हाम्रो एससी मा आउन सक्छ ओके फर द 2 मार्क्स ओके यति गर्दाखेरि यसबाट सोधिने जति पनि प्रश्न छ सबैलाई कभर गर्न सकिन्छ अझ के हुन्छ समटाइम्स हामीले के दिएको छ भ्यालु निकाल्नु समटाइम्स के चाहिँ हामीलाई भ्यालु भनिन्छ if f is बराबर 5x minus p and f inverse 2 बराबर में 3 छ भने then find the value of p यहाँ fx एउटा फंक्शन दिएको छ 5x minus p जसमा f को इन्भर्स 2 को भ्यालु कति दिएको छ 3 र हामीलाई के निकाल्नु छ p को भ्यालु निकाल्नु छ त्यही क्वेशन को ब्रेक डाउन गर्नु सोलुसन यहाँ f दिएको छ 5x minus 2 5x minus p दिएको छ त्यसो पहिला त f इन्भर्स निकाल्नु छ त्यसको भित्रको 2 को भ्यालु त्यहाँ राख्नु छ हामीलाई यो पुरैको मान 3 राख्नु छ त्यसपछि हामीलाई p को भ्यालु निकाल्नु छ त पहिला इन्भर्स निकाल्नु छ त
तो लेट y is equal to 5x minus p by interchanging x and y, we get x is equal to 5y minus p, ठीक है। अच्छा x plus p by 5 is equal to y minus p plus यो कोएफिशिएंट में से गुणांक में से इसलिए डिवाइड हो सकते हैं। therefore f इनवर्स x को वैल्यू कर दिया हमने यो x plus p by 5। अब इसमें कर को मान रखना छ 2 को मान f इनवर्स 2 बराबर 2 plus p by 5। आइयो पूरे फंक्शन को वैल्यू कर दी को 3 यहाँ 3 रखूं तो ये आंसर 2 plus p by 5 5 3 जा 15 2 plus p 2 यहाँ ले लूँ तो p इज पर क्या होगा 15 minus 2 और फाइनली p को वैल्यू कर दिया होगा 13 इज द